आउनुस् म नेपालको मेस्सी हो तपाईहरु पत्याउनु हुन्न त मैले के गर्नु होइन भने तर हो म तपाईहरुलाई कस्तो लाग्छ आई डोन्ट नो गाइस के छ तपाईहरु अर्जेन्टिनाको फ्यान हो कि मेस्सीको फ्यान हो गाइस म त मेस्सीको डाइहार्ड फ्यान हो सिधै कुरा गर्दिन्छु म होइन र भने तपाईहरु चाहिँ आई डोन्ट नो है गाइस मेस्सीको फ्यान हो कि अर्जेन्टिनाको फ्यान हो तल कमेन्ट गर्नुस् गाइस होइन र भने अब वर्ल्ड कप सुरु भयो भनेर सम्झिनुस् गाइस अब जर्सी किन्नु सुरु गर्नुस् सिधै कुरा गर्दिन्छु म होइन र भने कति दिन बाँकी छ र अब आज हेर्दै हेर्दै 8 गते 9 गते कति गते भइसक्यो यार होइन र भने अब जर्सी किन्ने लगाउनु थाल्ने गाइस होइन र भने हेर्नुस् त तपाईलाई मेस्सी प्रिन्टेड चाहियो कि कसको प्रिन्टेड चाहियो भन्नुस् कुन चाहिँ प्लेयरको प्रिन्टेड चाहियो कमेन्ट गर्नुस् न होइन र भने ल्याउने काम त पिकिपको हो त यो हेर्नुस् त गाइस मैले लगाएको ए ग्रेडको जर्सी हो यो विथ प्रिन्ट यसको प्राइस 1250 हो गाइस होइन र भने 1250 मा तपाईले यो जर्सी पाउनुहुन्छ पिक्यूमा आउनुभयो भने विथ प्रिन्ट गरेको लाउदिन भन्नुहुन्छ भने 1000 रुपैयाँमा आइहाल्छ प्रिन्ट नगरेको गाइस होइन र भने यो मैले लगाएको चाहिँ मेस्सी प्रिन्टेड हो घामले पोल्दैन गाइस होइन र भने किनभने दिउँसो गेमै छैन के पोल्नु सबसे चाँडो गेम भनेको 1-2 वटा 10:45 को होला नत्र बिहानै छ 6 बजे 7 बजे घामै ला हुँदैन के पोल्नु हेर्नुस् त गाइस है आज म तपाईलाई विभिन्न क्वालिटीको जर्सीहरु देखाउँछु अर्जेन्टिनाको गाइस पिक्यूमा आउनु भयो भने कुन कुन क्वालिटीको जर्सी पाउनुहुन्छ तपाईको बजेट भित्र पर्छ कि पर्दैन सर र हेर्नु न त गाइस है मैले लगाएको जर्सी ए ग्रेडको यसमा हाफ प्यान्ट आउँदैन यो 1250 रुपैयाँको विथ प्रिन्ट वाला हो गाइस होइन र भने चट्ट हेर्नुस् त ल हेर्नुस् यो भयो होममा पनि छ अएमा पनि छ गाइस होइन र भने त्यसैगरी तपाईले यो नन प्रिन्टेड यो तपाईलाई 1000 रुपैयाँमा आउँछ नन प्रिन्टेड गाइस नन प्रिन्टेड 1000 मा गाइस होइन र भने अब नेपालमा आउने सबसे टप क्वालिटी कुन हो भन्दाखेरि प्लेयर्स ग्रेड गाइस अब प्लेयर्स ग्रेड त पिक्यूमा आएपछि शंका गर्नै पर्दैन होइन र भने प्लेयर्स ग्रेड भनेपछि सक्यो प्लेयर्स ग्रेड गाइस ल हेर्नुस् त ल हेर्नुस् यो प्लेयर्स ग्रेडको जर्सी भयो गाइस होइन र भने ल हेर्नुस् त चट्ट हेर्नुस् ल यो हेर्नुस् ल हेर्नुस् यो पनि प्लेयर्स ग्रेड भयो गाइस होइन र भने अब हैन मलाई प्लेयर्स ग्रेडमा चाहिँ प्रिन्टेड चाहियो भन्नुहुन्छ भने प्लेयर्स ग्रेडमा पनि प्रिन्टेड नआउने कुरा भएन गाइस होइन र भने ल हेर्नुस् त ल हेर्नुस् प्लेयर्स ग्रेडमा पनि तपाईले प्रिन्टेड पाउनुहुन्छ तपाईले यसमा पनि प्रिन्टेड पाउनुहुन्छ है प्लेयर्स ग्रेडमा होम र अएमै प्लेयर्स ग्रेड पाउनुहुन्छ मैले तपाईलाई अहिले देखाइन है होममा पनि पाउनुहुन्छ अएमा पनि पाउनुहुन्छ विथ प्रिन्ट गाइस प्लेयर्स ग्रेडमा होइन र भने अलिकति दामी जंकी पाराले लाउने तपाईको बजेटले भ्यायो भने प्लेयर्स ग्रेड लाउनुस् अब बजेट छैन भने त मैले देखाइहाले त तपाईलाई यो 1250 वाला पनि दामी छ होइन र भने त्यसैगरी तपाईले अर्को यो बी ग्रेडको जर्सी सेटमा पाउनुहुन्छ यो 850 रुपैयाँमा बी ग्रेडको सेट जर्सी पाउनुहुन्छ यो बी ग्रेडको भनेपछि बी ग्रेडको गाइस त्यस्तो झारे जर्सी चाहिँ होइन है फेरि होइन र भने राम्रै हो कागज जस्तो क्वालिटी हैन राम्रै छ यतिको बी ग्रेड मजाकै छ बाहिरको बी ग्रेड भन्दा चाहिँ धेरै राम्रो छ गाइस होइन र भने यो 850 को भयो बी ग्रेडमा प्रिन्टेड गाइस ल हेर्नुस् त ल यो बी ग्रेडमा प्रिन्टेड चाहियो भने तपाईले बी ग्रेडमा प्रिन्टेड पनि पाउनुहुन्छ गाइस होइन र भने यो कतिको यो 1100 ल 1000 रुपैयाँ लाउनुस् ल यो बी ग्रेडमा प्रिन्टेड चाहिँ तपाईलाई 1000 रुपैयाँमा गाइस होइन र भने 1000 मा अलिक पोसाउँदैन कि ल दियो ल 1000 मा दियो ल बी ग्रेड प्रिन्टेड 1000 मा ल त्यसैगरी तपाईले बी प्लस मा पाउनुहुन्छ हेर्नुस् त ल हेर्नुस् यो बी प्लस भयो बी प्लस तपाईले सेट पाउनुहुन्छ 1250 रुपैयाँमा गाइस बी प्लस मा होइन र भने अब हाई कपी चाहिँ अहिले आएको छैन है हाई कपी छैन 1500 वाला जुन अरु बेला आउँछ हाई कपी अरु कुनै कन्ट्रीको हुन सक्छ अहिलेलाई यसको सकेको छ फेरि आउनु सक्छ 1500 वाला हाई कपी चाहिँ गाइस सो गाइस तपाईलाई उत्सुकता लागिरा होला पिक्यूमा गयो भने पाउला नपाउला उत्सुकता मान्नै पर्दैन सिधै आउने हो गाँठ बोकेर सिधै लिएर जाने हो गाइस यार होइन र भने मेस्सीको फ्यानकोमा अब अर्जेन्टिनाको जर्सी नहुने भन्ने हुन्छ र भने सो गाइस म तपाईहरुको समय बर्बाद गर्न चाहन्न पिक्यूमा आउनु भयो भने तपाईले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरु सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस होइन र भने तर विशेष गरी तपाईलाई अर्जेन्टिनाको जर्सीहरु यदि तपाईलाई आवश्यक छ भने नि गाइस डाइरेक्ट पिक्यूमा गाइस धन्यवाद।